हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र आज चाहिँ मैले यस्तो कुल फोनको अनबक्सिङ लिएर आएको छु नि गेम खेल्नेहरूको लागि त लास्टै नै एक्साइटिङ प्रोडक्ट हो यो यहाँ मसँग छ गेमर्सहरूकै लागि बनेको रेड म्याजिक 11 प्रो भन्ने फोन जुन चाहिँ फर्स्ट फ्ल्यागशिप गेमिङ फोन हो है टु लन्च इन नेपाल र यो फोनमा चाहिँ वर्ल्डकै फर्स्ट लिक्विड कुलिङ सिस्टम पनि छ र यस्तो गेमिङ फोनको प्राइस कति हो भनेर सोध्नुहुन्छ भने चाहिँ यसको प्राइस 1,65,000 रुपियाँ भनेर तोकिएको छ र तपाईले तल डिस्क्रिप्सनमा दिएको लिंकबाट पर्चेज गर्नुहुन्छ भने चाहिँ तपाईले 5,000 रुपियाँ डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ प्लस गेमर्सहरूकै लागि बनेको यो गेमिङ प्याड पनि सित्तैमा पाउन सक्नुहुन्छ र कतिजनाले चाहिँ मलाई इएमआईमा अवेलेबल छ कि छैन फोनहरू भनेर पनि सोधिराख्नु भएको हुन्छ सो यो फोन चाहिँ इएमआईमा किन्नको लागि अवेलेबल छ है 40% डाउन पेमेन्ट गरेपछि तपाईले यो फोन घर लैजान सक्नुहुन्छ तर अब चाहिँ यसलाई अनबक्स गरौँ है त ल सुरुमा चाहिँ एउटा सानो पेपर बक्स रहेको छ जहाँ हामीले देख्न सक्छौँ कति फिङ्गरप्रिन्ट लागेको सिम इजेक्टर टुल अनि त्यसपछि हामीसँग छ पेपर वर्क जुन चाहिँ कसैले पनि पढ्दैन एन्ड देन हामीसँग यो कभर रहेको छ एकदमै बेसिक टाइपको कभर छ है नथिङ एक्स्ट्रा एन्ड देन हामीसँग फोन नै रहेको छ ल रेड म्याजिक 11 प्रो यस्तो एकदमै गेमिङ एस्थेटिक्स भएको फोन रहेको छ यसलाई पनि साइड लगाए एकछिनको लागि र एप्पल र स्यामसङहरूबाट इन्स्पिरेसन नलिकन हामीले चाहिँ यहाँ चार्जर पनि पाउँछौँ दर्शकवृन्द ल यहाँ चाहिँ तपाईहरूले यो 80 वाटको चार्जिङ ब्रिक हो यो पाउनुहुन्छ एन्ड देन यो कम्प्याटेबल केबल्सहरू रहेको छ ओके सो हुन चाहिँ यो गेमिङ सेन्ट्रिक फोन हो सो सुरुमा गेमको कुरा गर्नुपर्ने चाहिँ हो तर एक्चुअली डिजाइन र डिस्प्लेको कुरा चाहिँ गरिहाल्छु किनभने डिजाइन हेर्नुहोस् न यसको कस्तो साइफाई मुभी टाइपको भाइब दिन्छ के यहाँ चट्ट एलइडी लाइट्सहरू पनि छ मजासँगले बल्छ अनि यहाँ माथिपट्टि तपाईँले हेर्नुभयो भने यो चाहिँ ट्रिगर बटन हो है सोल्डर ट्रिगर बटन गेममा भेरियस फङ्सनहरू यसबाट रिम्याप गर्न मिल्छ अनि यहाँ यो बटन भनेको चाहिँ यो गेम मोडमा छिर्ने बटन हो यसरी टक्क लाएर यो गेम मोडमा जान्छ होइन अनि यो प्वालहरू छ नि यो के हो भनेर सोच्नुहुन्छ भने चाहिँ यहाँ यो अगाडि यो कालो डल्लो फ्यान हो होइन यो चाहिँ एयर भेन्ट हो क्या यहाँबाट तातो हावा बाहिर निस्किन्छ दुवै साइडमा छ मजासँगले र पछाडिपट्टिको यो के घुमिरहेछ भनेर पनि सोच्नुहुन्छ होला यो चाहिँ लिक्विड कुलिङ हो या कुलेन्ट घुमिरहेछ चट्ट अनिखेर यसरी चाहिँ अब यहाँ फोन गेम खेल्दाखेरि तात्यो भने चट्ट यसले हिट डेसिपेट गरिदिन्छ अनि हिट यसरी फैलाइदिन्छ साइड साइडतिर पुर्याइदिन्छ यहाँ तातो हावा भेन्टबाट निस्किन्छ र मजाको गेमिङ एक्सपिरियन्स कुल गेमिङ एक्सपिरियन्स तपाईँहरूले पाउन सक्नुहुन्छ अब यो फ्यानको कन्ट्रोलहरू चाहिँ यसरी यहाँ सेटिङ्सबाट यो अन भयो अनि त्यसपछि यो चाहिँ इको मोड भयो अनि यो चाहिँ म्याक्सिमम कुलिङ भयो यसरी गर्न सक्नुहुन्छ अनि अरू यहाँ फास्ट कुलिङहरू लिक्विड कुलिङहरू सबै तपाईँले यहाँबाट चट्ट लाएर अन गर्न सक्नुहुन्छ र नुबियाले भनेअनुसार यो चाहिँ वर्ल्डको फर्स्ट फोन हो रे के यसरी मेन स्ट्रिम तरिकाले लिक्विड कुलिङ सल्युसन फोनमा ल्याउने विच इज अमेजिङ र यो सोल्डर ट्रिगर्स छ नि यो चाहिँ प्रेसर सेन्सिटिभ हो के यसमा चाहिँ आई थिङ्क 520 हर्ट्जको टच स्याम्पलिङ रेट छ र इट इज द फास्टेस्ट वान इन दिस इन्डस्ट्री के मजाले रिस्पोन्सिभ छ विभिन्न गेम फङ्सन्सहरू पनि मजासँगले यहाँ रिम्याप गर्न मिल्छ र खेल्दाखेरि एक्चुअली युजफुल छ के र अब बिल्ड क्वालिटी हेर्नुहुन्छ भने टक्क अब गेमिङ भाइब त छँदैछ बट एट द सेम टाइम एभिएसन ग्रेड एल्युमिनियम युज भएको छ यहाँ र यस्तो यो प्वालहरू भेन्टहरू भइकन होइन यसमा चाहिँ IPX8 वाटर रेजिस्टेन्स पनि छ अनि गेम खेल्दाखेरि त्यो ह्याप्टिक फिडब्याक एकदमै इम्पोर्टेन्ट हुन्छ नि हो त्यसको लागि चाहिँ यहाँ तपाईँहरूले 4D भाइब्रेसन सपोर्ट पनि पाउनुहुन्छ अहिले चाहिँ पब्जीमा मात्र अवेलेबल छ तर नुबियाले भनेअनुसार अरू गेमहरूमा पनि छिट्टै नै आउँदैछ अरे नेक्स्ट अब चाहिँ डिस्प्लेको कुरा गरौँ र गेम खेल्नको लागि चाहिँ यस्तो दामी डिस्प्ले छ यो फोनमा यहाँ कुनै नच छैन कुनै कटआउट छैन होइन अन्डर डिस्प्ले क्यामेरा छ के यहाँ सो अब केही डिस्टर्बेन्सै छैन क्या र यो बेजल्सहरू तपाईँले हेर्न सक्नुहुन्छ यस्तो सिमेट्रिक छ सानो सानो छ नो इस्युज एट अल र एट द सेम टाइम यहाँ चाहिँ तपाईँले अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ जुन चाहिँ ल हेर्नुहोस् यस्तो फास्ट छ कि छुने बित्तिकै अन
र अब यो त गेमिङ फोन हो, सो डिस्प्लेको ब्राइटनेस त्यति राम्रो छैन भनेर सोच्नु भएको छ भने चाहिँ होल्ड अन, किनभने यो फोनको ब्राइटनेस छ नि त्यो पनि एकदमै सफिसियन्ट छ है। इन्डोर आउटडोर जता गेम खेले पनि तपाईँहरूले राम्रो भ्युइङ एक्सपिरियन्स चाहिँ पाउन सक्नुहुन्छ। र यो फोनको अर्को दामी कुरा भनेको चाहिँ यसको टच रेस्पोन्स हो। म तपाईँलाई चट्ट यहाँ चलाएर देखाउँछु, हेर्नुहोस् यस्तो फास्ट टच रेस्पोन्स छ। गेम खेल्दाखेरि चाँडो हुन्छ क्या सबै कुरा। ओके, अब फाइनली गेमिङको कुरा गरौँ है त। र तपाईँले चट्ट यो बटन यसरी थिच्नु भयो भने तपाईँ गेम स्पेसमा पुग्नु भयो होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भने तपाईँले यसरी लेफ्टबाट स्वाइप गर्नुभयो भने टक्क सबै गेमिङ फङ्सन्सहरू यहाँ देख्न सक्नुहुन्छ क्या। यहाँबाट सबै कुरा नै तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तै मैले अघि नै टच स्याम्पलिङ रेटको कुरा गरेको थिएँ नि, यहाँ माथिपट्टि थिच्नु भयो भने तपाईँले टच स्याम्पलिङ रेट कति राख्ने, कति रिस्पोन्स राख्ने, सेन्सिटिभिटी कति राख्ने, स्मुथनेस, स्टेबिलाइजेसन, जाइरोस्कोपको सेन्सिटिभिटीदेखि लिएर सबै कुरा नै कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ माथि हेर्नुभयो भने तपाईँले सबै एफपिएसहरू देख्न सक्नुहुन्छ। अब कति स्मुथली चलिरहेछ भनेर थाहा भइहाल्छ। एन्ड देन तपाईँले यसरी यहाँ हेर्नुभयो भने चाहिँ यो जिपियु र सिपियुको फ्रिक्वेन्सी देखाइरह्यो, जुन चाहिँ मैले यसरी चेन्ज पनि गर्न मिल्यो कि मैले चाहिँ हाइएस्टमा राखेको छु अभियसली। एन्ड देन तपाईँले यो हायर पिक्चर क्वालिटी भनेर छान्नुभयो भने चाहिँ यहाँ तपाईँको एफपिएस बढाइदिन्छ कि यसले लबीमा, इन गेममा पनि बढाउँछ तर अहिले हामी लबीमै छौँ नि त। एन्ड देन यो ग्राभिटी एक्स भन्ने छ होइन, जुन चाहिँ अब यो कन्ट्रोलरलाई यसले कन्ट्रोल गर्ने हो। एकछिनमा देखाउँछु यसको के हुन्छ भनेर चाहिँ। एन्ड देन तपाईँले यता साइडमा हेर्नुभयो भने चाहिँ तपाईँले अब फ्रेम रेट बढी बनाउन मिल्यो भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ है। 144 हर्ट्ज सपोर्ट। एन्ड देन तपाईँहरूलाई अब कुलिङ सल्युसनहरू अन गर्नु छ, फ्यानहरू अन गर्नु छ, के भइरहेछ भनेर ग्राफ हेर्नु छ भने सबै तपाईँले यता साइडबाट गर्न सक्नुहुन्छ। र यो फोनको वान अफ द बेस्ट गेमिङ फिचर्स भनेको चाहिँ यो गेम कन्ट्रोलर पनि हो। तपाईँहरूले यसलाई जोड्नको लागि के पनि गर्नु पर्दैन क्या खासमा, इट्स भेरी इजी। यसरी यहाँ युएसबी-सी पोर्टलाई टक्क जोड्नुहोस्, एन्ड देन यसलाई स्ट्रेच गर्नुहोस् होइन, अनि यो आफै जुड्छ, त्यस्तो खासै केही गरिरहनु पर्दैन होइन। अनि तपाईँले यहाँ भएको फङ्सन्सहरू छ नि यसलाई पनि रिम्याप गर्न मिल्छ कि। अघि नै मैले ग्राभिटी एक्स भनेर देखाएको थिएँ नि त, यो अन गरेपछि चाहिँ तपाईँहरूले अब यो सबै कन्ट्रोल्सहरू यहाँबाट सेट गर्न सक्नुहुन्छ कि यो गेमिङ प्याडको, विच इज भेरी इन्ट्रेस्टिङ। अब पबजी चाहिँ मलाई यो गेमिङ प्याडले खेल्न आउँदैन र अनेस्टली खेल्दाखेरि अलिकति ल्याग चाहिँ भएको मैले एक्सपिरियन्स गरेको छु। बट गेम्स लाइक तपाईँले अब रेसिङ गेम्सहरू खेल्नुहुन्छ, एसफल्ट खेल्नुहुन्छ भने चाहिँ लास्टै नै मजा आउँछ। म तपाईँलाई खेलेरै देखाउँछु है त कस्तो एक्सपिरियन्स हुन्छ भनेर। मैले चाहिँ यसले यतापट्टिले चाहिँ नाइट्रो खुल्ने बनाएको छु, अनि त्यसपछि यतापट्टि एक्सेलरेट बनाएको छु। तपाईँले टक्क लाएर यो रिम्याप आफै पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई कस्तो मनपर्छ, मलाई चाहिँ सजिलो लाग्छ। अनि यो रेसिङ गेमहरू खेल्न चाहिँ हेर्नुहोस् न, यो ग्राफिक्सहरू हुन्छ नि लास्ट राम्रो देख्छ कि यो फोनमा। प्लस तपाईँले माथि एफपिएस पनि देख्न सक्नुहुन्छ। ल यस्तो रमाइलो हुन्छ रेसिङ गेम खेल्नलाई। फिनिस, यस फर्स्ट भयो म, जे होस् यस्तो मजा आउँछ। र अब तपाईँलाई चाहिँ यत्रो सानो स्क्रिनमा गेम खेल्न मन छैन, म ठुलो स्क्रिनमा गेम खेल्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ, किनभने यहाँ चाहिँ रेड म्याजिक स्टुडियो भन्ने विन्डोज एपको सपोर्ट छ, जसले चाहिँ तपाईँले अब स्क्रिन कास्ट गर्न सक्नुहुन्छ ओभर वाइफाई और युएसबी केबलले डाइरेक्टली कनेक्ट गर्न सक्नुहुन्छ क्या पिसीमा अथवा अरू कुनै डिस्प्लेमा, अनि मजाले ठुलो स्क्रिनमा तपाईँले गेम खेल्न सक्नुहुन्छ। र यो होल पेयरिङ प्रोसेस छ नि त्यो चाहिँ एकदमै सिमलेस र स्न्यापी अनि इजी पनि छ कि। तपाईँले अब डिफ्रेन्ट म्यापिङ प्रोफाइल्स पनि सेट गर्न सक्नुहुन्छ आफूले खेल्ने गेमहरूको, अनि त्यसपछि किबोर्ड माउस इनपुट सबै गर्न सक्नुहुन्छ कि। लास्टै रमाइलो छ। ओके, सो मैले यो फोनको 80% जति गेमिङ फिचर्सहरू चाहिँ एक्सप्लेन गरिसकेँ, तर यो फोनको एक्चुअल पर्फर्मेन्स चाहिँ कस्तो छ त। यो फोनमा चाहिँ तपाईँहरूले लेटेस्ट स्न्यापड्रागन 8 एलिट जेन 5 चिपसेट पाउनुहुन्छ, जुन चाहिँ अब तपाईँले S26 अल्ट्रामा पनि पाउनुहुन्छ। र आइफोन त तपाईँहरूलाई थाहा छँदैछ एकदमै प्रोफेसनल गेमरहरूले युज गर्ने फोन हो। सो यो तिनटाको पर्फर्मेन्समा चाहिँ कति डिफ्रेन्स छ त, त्यही कुरा थाहा पाउन चाहिँ हामीले यो रेड म्याजिक 11 प्रो, S26 अल्ट्रा र आइफोन 17 प्रो म्याक्समा 1 घन्टा गेम खेल्यो होइन। र गेमिङ रिजल्ट चाहिँ तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। बेटर एफपिएस पाउँछौ रेड म्याजिकबाट, 5% लोस पनि बेटर छ भनेपछि स्टेबल
ड्युरेबिलिटी बेटर छ र एट द सेम टाइम तपाईँहरूले लोवर टेम्परेचर पनि पाइराख्नु भएको छ कि एटलिस्ट 3 डिग्री जति त मजाले नै कुल हुन्छ र अर्को राम्रो कुरा चाहिँ के हो भने हिट एकदमै राम्रोसँग डिसिपेट हुन्छ कि किनभने अब यहाँ लिक्विड कुलिङ सल्युसन चलिरहेछ नि त हिट चट्ट यस्तो साइडतिर डेसिपेट हुन्छ आधी जति यहाँ तातो हावाबाट पनि निस्किन्छ साइडमा चाहिँ अलिकति तातो भएको फिल हुन्छ तर यो फोनको वान अफ दि अदर पर्क्स भनेको चाहिँ यस्तो चाँडो कुल हुन्छ नि राख्ने बित्तिकै एकैछिनमा कुल भइहाल्छ कि सो यो फोनको गेमिङ पर्फर्मेन्स छ नि त्यो चाहिँ खत्रै छ भन्दा हुन्छ कि अब युजुअली आइफोनसँग अब हेड टु हेड कम्पेयर गर्ने हो भने एकदमै क्लोज स्पेसमा चाहिँ आइफोनको बढी एडभान्टेज हुन्थ्यो नि त यसमा पनि हामीले केही पनि ल्याक पाएनौँ र 144 FPS सपोर्ट चाहिँ अब भेरियस गेम्सहरूमा छ है जस्तै अब कल अफ ड्युटीमा छ अनिखेर पबजी बुदरिङ वेव्स लिग अफ लेजेन्ड्स यिनीहरूमा चाहिँ सपोर्ट छ र अब यो चाहिँ एउटा गेमिङ फोन हो नि त सो क्यामेरा पर्फर्मेन्स कस्तो छ भनेर पनि तपाईँले सोचिराख्नु भएको होला र म भनिदिन्छु पहिले यहाँ चाहिँ 50 मेगापिक्सलको क्यामेराहरू छ तर क्यामेरा पर्फर्मेन्स चाहिँ एकदमै नराम्रै छ भन्दा पनि हुन्छ कि अब क्यामेरा फोकस हुँदा पनि होइन यो फोनको सो त्यस्तो राम्रो फोटोहरू तपाईँले यहाँबाट पाउनु हुँदैन हामीले टेस्ट चाहिँ गरेको छौँ एकदमै बेसिक सेटअप छ र आउटपुट पनि लास्टै बेसिक छ कि एकदमै काम चलाउ मात्रै र यहाँ सेल्फी क्यामेरा पनि यस्तो स्क्रिन भित्रै छ नि त सो कस्तो आउटपुट आउँछ भनेर तपाईँले एउटा फोटो खिचेर देखाउँछ है त प्रोसेस हुँदैछ यस किसिमको आउटपुट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ सेल्फीबाट र अरू पनि हेर्नुहोस् न यस्तै ठिकै यो 10, 15, 20 हजारको फोनमा आउने जस्तो आउटपुट छ नथिङ स्पेसल लास्टली ब्याट्रीको पनि कुरा गरिदिइहाल्छु है यहाँ चाहिँ 7500 मिलियम पावरको ठुलो ब्याट्री छ र हामीले चाहिँ ब्याट्री मजाले 100%बाट ड्रेनै गरेको है गेम मात्र खेलेर र 4 देखि 4.5 घन्टाको ब्याट्री लाइफ चाहिँ हामीले पाएको थियौँ चार्जिङ सपोर्ट चाहिँ 80 वाटको चार्जर त यहाँ आउँछ नै बक्सभित्र र यहाँ चाहिँ 80 वाटको वायरलेस चार्जिङ सपोर्ट पनि आउँछ र हाम्रो सबै गेमिङ इन्थुजियास्टलाई एकदमै मनपर्ने हेडफोन ज्याक पनि नुबियाले छुटाएको छैन ओके सो हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेका छौँ र अब यो डिभाइस कसको लागि हो भनेर सोध्नुहुन्छ भने म गेम मात्र खेल्छु मलाई गेमिङ पर्फर्मेन्स बाहेक अरू केहीको वास्ता लाग्दैन क्यामेरा स्यामरा पनि चाहिँदैन भन्नुहुन्छ भने चाहिँ उहाँहरूको लागि यो पर्फेक्ट डिभाइस हो हुन चाहिँ अब अरू फ्ल्यागसिप फोनहरूले पनि राम्रो गेमिङ एक्सपिरियन्स दिन्छन् जस्तै अब आइफोन 17 प्रो म्याक्स भयो जुन चाहिँ एकदमै फ्यान फेभरेटै हो होइन अनि त्यसपछि S26 अल्ट्रा Xiaomi 17 अल्ट्रा सबैले राम्रो गेमिङ पर्फर्मेन्स दिन्छन् तर यो फोनको एज भनेको चाहिँ यहाँ तपाईँले आफूले चाहे अनुसार गेमिङ अब यहाँ बटन्सहरू रिम्याप गरेर आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी नै खेल्न सक्नुभयो कि प्रपर गेमिङ डिभाइस हो यो र अब प्राइस नै हेर्नुहुन्छ भने पनि अब नर्मल फ्ल्यागसिप फोन आजकल 2 लाख भन्दा बढी प्राइसिङ छ नि त तर 1,65,000 मा तपाईँले गेमिङकै लागि भनेर डेडिकेटेड डिभाइस पाइरहनु भएको छ प्लस यो कन्ट्रोलर पनि आइरहेछ जसले चाहिँ गेमिङ एक्सपिरियन्स अझै इन्हान्स गर्छ कि सो एज आई सेड एकदमै गेमिङ इन्थुजियास्टहरूको लागि चाहिँ वी फाइनली ह्याभ अ फोन इन नेपाल सो गेमिङ इन्थुजियास्ट तपाईँलाई यो डिभाइस कस्तो लाग्यो भनेर तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला एन्ड वाइल युआर देयर प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ